क्या करिरहेछन् यिनीहरूले? अचम्म क्या गरिरहेछन्? किन बङ्कर खनिरहेछन्? धुन्द गइसक्यो भने यसलाई त खौला खन्नुपर्छ नि सर, होइन? यसलाई त खौला खन्नुपर्छ, तिन फिटको खाडल खन्नुपर्छ, भाइ भाइ तिनको खाडल खनेर खनाउन लगाएका। जबसम्म यो स्याउले दाना दिएन, यो स्याउ मान्छेले चाखेनन् र एक किलो भए पनि बिक्री भएन, तबसम्म कुनै किसानले इन्ट्रेस्ट लिनु भएन। जब यो फल्न थाल्यो तब यो स्याउका बुट्टा कहाँ पाइन्छन्, कसरी उपलब्ध हुन्छन्, हामीलाई पनि उपलब्ध गराउनु पर्यो भनेपछि हामीले केही किसानहरूलाई छिनछिनमै बादल, छिनछिनमै घाम, छिनछिनमै कुहिरो, होइन, स्वर्गीय आनन्द, फरक खालको स्वर्गीय आनन्द हामीले यहाँ पाएका छौँ। आहा, देख्दै खाउँ खाउँ लाग्ने यी स्याउहरूको बगैँचा हो यो सल्यानको बनगाड कुपिनी नगरपालिका वडा नम्बर 9 जैत पानीको, जहाँ तपाईँ अहिले पुग्नुभयो भने निकै आनन्द आउँछ। स्याउका बोटहरूमा हेर्न पाउँदा निकै खुसी लाग्छ। यो स्याउ बगैँचामा पुग्दा तपाईँलाई स्याउ खान पाइने मात्र होइन, एउटा अलौकिक खालको वातावरण, जो रमणीय वातावरणमा घुलमिल हुने अवसर प्राप्त हुन्छ। प्राकृतिक रूपमा निकै सुन्दर रहेको यो ठाउँ खलङ्गाबाट 9 किलोमिटर मात्रै टाढा छ तपाईँ पुग्नको लागि। सुन्दर स्याउका बगैँचा देखेर तपाईँलाई पनि यो ठाउँमा पुगौँ पुगौँ लागेको छ भने यो सल्यानको कुपिन्डे दहको नजिकै रहेको स्याउ बगैँचा हो। लटरम्मा फलेका स्याउको बगैँचामा पुग्न अहिले दैनिक दर्जनौँ मानिसहरू आउने गर्दछन्। आज हामी तपाईँलाई यहाँका दृश्य मात्र देखाउने छैनौँ, यहाँका जो लगानीकर्ताहरूसँग कुराकानी गर्नेछौँ भने तपाईँहरूलाई यही ठाउँमा पुगेको अनुभूति गराउनेछौँ। अब यो यस्तो 6 हाल्ने भने 1 केजी पुग्छ सर, 1 केजीको तपाईँको 200 रुपियाँ पाइन्छ। भनेपछि अब फल टिप्ने भने यही त होइन? अब 3-4 वर्षसम्म हामी पर्ख्यौँ, अब त बुट्टातिर हेरेरै बसेका थियौँ सर, अब फल दिन लाग्छ, अब जसो तसो होला सर। मजा लाग्छ अब यो टिप्ने बेलामा? मजा लाग्छ सर, अब मिहिनेत गरेको फल। अब तपाईँको के गर्नु सर, अब कृषकको जीवन चाहिँ ठिकै हुँदो रहेछ भन्ने जस्तो लागेको छ सर। पहिला यो 4-5 वर्षसम्म भएका दुःख बिर्साउँछ होइन यसले? एकदमै एकदमै, वर्षभरि तपाईँको 4-5 वर्षसम्म हामी चाहिँ कुरेको आम्दानी हुने कि होइन, आउने कि होइन भन्ने आशा राख्छ हामी। अब आफ्नो मनमा लागेको अहिले चाहिँ राम्रै भएको छ। अब रोपेका स्याउ खाँदै टिप्दै है, यो टिप्ने कस्तो खालको स्याउ टिप्न उपयुक्त हुन्छ? यो रङ चरिसकेको सर, यो हरियोमा हुँदैन, रङ चरिसकेको तपाईँको, अब हरियो चाहिँ रङ चर्छ, अब टिप्नखेरि चाहिँ यसलाई बडा ध्यान पुर्याउनु पर्छ, किनभने यस्तो कुच्चियो भने, यो कुच्चियो भने यहाँबाट कुनै जान्छ, यो कारणले अब हामी चाहिँ बिस्तारै टिप्नुपर्छ सर। त्यही भएर यो चाहिँ बढी जोखिम भनेको चराहरूबाट र यो तपाईँको वन्यजन्तुले चाहिँ यसलाई बढी खान्छ क्या। तपाईँले कुपिन्डेमा यसरी स्याउ फलामला, यसरी टिपौँला भन्ने कहिले सोच्नु भएको थियो? यो चाहिँ थिएन, अब समय र परिवेशले बनायो सर, अब हामी मिहिनेत पनि गऱ्यौँ, अब यस्तो चाहिँ हाम्रो आफ्नै जमिनमा फलामला भन्ने चाहिँ थिएन सर। ए, मेरो नाम लोकेन्द्र बहादुर बुढा थोकी, म बनगाड कुपिन्डे नगरपालिका वार्ड नम्बर 9 को यहीँ स्थानीय वासी पनि हो र व्यापारी प्लस किसान पनि हो, होइन? तपाईँसँग कति बोट छ यो स्याउ? मसँग यो तल्नु यो बगैँचामा 120 बोट छ सर, तल्नु बगैँचामा 180, 300 हाराहारी। अनि यत्रो सङ्ख्यामा स्याउ खेती गर्नुभएको छ, यो तपाईँले 6-7 वर्षको अवधिमा कस्तो कस्तो अनुभव हासिल गर्नुभयो, कस्तो चुनौतीहरू भोग्नुभयो, अलिकति बताइदिनु न। यो गर्न अलिकति कठिनाई त छ सर, अब मुस्किल छ, अब कम लगानीले पनि हुँदैन, लगानी चाहिन्छ, त्यसै कारणले अब यहाँ अलिकति यही आसपासका साथीहरू किसान साथीहरूलाई पनि हामीले गर्नुहोस्, यसमा अलिकति भविष्य छ भन्न त भनेका छौँ, तर उहाँहरूले अब सक्नु भएको छैन या गर्न अब हाम्रो विश्व अब आत्मबल गर्न सक्नु भएको छैन, मान्न सक्नु भएको छैन, अब उहाँहरूले चाहिँ यो आसपासमा पनि गरिदिएपछि हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने हाम्रो मान्यता हो सर। अब
हामीले चाहिँ हामी त अब दुईजना कृषक छौँ, लागिपरेका छौँ। अब जे जसोसुकै भए पनि अलिअलि आम्दानी लगेकै छौँ सर। कठिनाई पनि छ, मुस्किल पनि छ। अब यसको यहाँ चाहिँ अझै खेती अलिकति व्यावसायिक रूपमा धेरै बनाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? प्याकेजका रूपमा गर्नको लागि सर, अब यहाँ अलिकति स्थानीय स्तरको जो अब स्थानीय स्तर छ सर, हाम्रो जो छ नि सरकार, स्थानीय सरकार, स्थानीय सरकार मार्फत अलिकति फोकस गरिदिने, जस्तै किसानहरूलाई बिउ बिजनका कुराहरू, बोट बिरुवा ल्याउने कुराहरू, अब जस्तै भनौँ अब यहाँ गर्नुहोस् तपाईँहरू, लाग्नुहोस् हामी बजारीकरणको माध्यम जोड दिन्छु भन्ने कुराहरू त पटक्कै पनि छैन। अब त्यो कारणले गर्दाखेरि हामी, हाम्रो किसानहरू, आसपासका साथीहरू पनि अलिकति, हामी त अब आफूले एउटा जान्ने भएका कारण आफै अब आत्मनिर्भर गरेर हामी सक्छौँ, यो काम गर्न सक्छौँ र योबाट हामी मनकै आम्दानी लिन सक्छौँ भन्ने आशाका साथ लागेका छौँ। तर यहाँका साथीहरू के हुनुहुन्छ भनेपछि अब के गर्ने, कता गर्ने, कतातिर जाने भन्ने कुरा अन्धाधुनमा पनि हुनुहुन्छ उहाँहरू। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति अब हाम्रो कृषितर्फको बजेटहरू कतातिर हुन्छ, के हुन्छ, यो स्थानीय स्तरको सरकारले उहाँलाई चाहिँ अलिकति, उहाँहरूलाई, किसानहरूलाई पनि अलिकति तालिम गोष्ठीहरूको जस्ता कुराहरू, र प्लस अब यहाँ गरिदिन सक्ने माध्यम, जोड दिने माध्यमहरू अलिकति राज्यबाट पाउनुपर्ने सुविधाहरू नपाएका कारणले पनि यहाँ अब प्याकेजका रूपमा हुन सकेका छैन। अब त्यसै कारणले गर्दाखेरि यहाँ के छ त भन्नुहुन्छ भने, अब प्याकेजका रूपमा उहाँहरूले गर्न सक्नुभयो भनेपछि हाम्रो पनि जो के हुन्छ भनेपछि, हाम्रो पनि यो जो भनौँ न अब नजिकै कुपिने द पर्यटक स्थल छ र खलङ्गा सदरमुकाम पनि छ, यो कारणले यहाँको स्थानीय लोकल स्याउ भनेर मान्छेहरू आउनुहुन्छ उहाँहरू। अब अहिले पनि भर्खरै डिएसपी साहब आउनु भएको थियो, अब प्रशासनबाट पनि आउनुहुन्छ, अब सिडिओ साहब पनि आउनु भएको थियो पोहोर साल, हामीले पुर्यायौँ पठायौँ उहाँहरूलाई। अब सशस्त्रको विमल डाङ्गी डिएसपी साहब पनि आउनु भएको थियो, विमल डाङ्गी उहाँ पनि अहिले कहाँ आउनुहुन्छ, अब यो वर्ष त आउनु भएन। अब हामीले प्रचार प्रसारमा पनि लागिराखेका छौँ सर, र अब खेती गर्ने कुराहरूमा पनि हामी अब तत्पर लागिराखेका छौँ। हामी दुईजना छौँ, अब सिसिजी हुनुहुन्छ, अब म छु, अब हामी दुईजना चाहिँ लागिराखेका छौँ। अब अलिअलि प्लस दुई चारवटा बोट अब अलिअलि लगाउने तरिकाले त अब लागिराखेका छौँ साथी। जस्तो अरू किसानहरू जो जसको लागि तपाईँहरू अहिले प्रेरणाको स्रोत बनिराख्नु भएको छ, किन भन्दाखेरि एकैचोटि नयाँ व्यवसायमा हात हाल्न धेरै किसानहरूले मुस्किल, अप्ठ्यारो, कठिन मान्ने गर्छन्। त्यस्तोमा तपाईँहरूले रिस्क लगाएर एउटा यहाँ स्थापना गर्नुभयो र यो ठाउँमा हुन्छ है भन्ने कुरा प्रमाणित गर्नुभयो, अनि कस्तो महसुस भएको छ यस्तो हुँदाखेरि? यो हुँदाखेरि हामीलाई राम्रो खुसी लागेको छ सर, अब हामी गरिराखेका छौँ र हामीलाई हल्का अब मलाई त अनुभव थियो, उहाँलाई त अब सिसिजीलाई त अब त्यति नभए पनि अब अहिले गरि सल्लाह सुझावको साथ गरिराख्नु भएको छ। मलाई हल्का हिमाचल प्रदेशमा मैले काम गरेको कारण कुनै साउसँग अलि धेरै बगान थियो त्यसको, अब उहाँहरूको, उहाँले बगानले मलाई चाहिँ त्यहाँ कामदारको रूपमा राखेको कारण मैले अलिअलि मलाई पनि अनुभव थियो। अब यो हाम्रो ठाउँ पनि यही जस्तै हाइटमा थियो कि कस्तो थियो? थियो सर, योभन्दा अलिकति हाइट थियो, तर मैले के सोचेँ भने अब कति सदाभर अर्काको ठाउँमा गरेर साध्य हुन्छ, आफ्नो ठाउँमा गएर पनि केही गरौँ र आफ्नो ठाउँलाई पनि केही उठाउँ। कति काम गर्नुभयो उतातिर? मैले चाहिँ म पूर्व ड्राइभर पनि हो हजुर, पहिला सुरुमा मैले स्याउ खेतीमा काम गरेँ सर लगभग 4 वर्ष, अनि मैले चाहिँ लगभग 8 वर्ष चाहिँ ट्रक चलाएँ। त्यो पछि आएर अब नेपालमा पनि केही गाडी व्यवसाय गरेँ, गाडी व्यवसाय छोडेर अब व्यापारका साथसाथै केही साइड पेसा गरौँ भन्ने कुराकानी मनमा उ गरेर म जिल्ला कृषि विकास कार्यालयमा पुगेँ सर। उहाँले चाहिँ हाकिम साहबले के भन्नुभयो भने, कसरी आउनुभयो भाइ भन्ने कुरा गर्नुभएको थियो। मैले मेरो ठाउँमा समुद्री सतहदेखि 1950 हाइटमा मेरो समथिङ 5 रुपियाँ जमिन छ, अब पल्लो जमिन त मैले पछि किनेको सर, अहिले यो जो जमिन थियो यसलाई समुद्री सतहदेखि 1950 हाइटमा मेरो जमिन बाँझो छ, अनि मैले त्यसलाई युज गर्नको लागि तपाईँसँग सल्लाह सुझाव माग्न आएको छु हाकिम साहब भन्ने कुरा गरेपछि, उहाँले चाहिँ नि तलबाट माथिसम्म हेर्नुभयो, ओहो चर्को लहर त अहिले विदेशको छ भाइ, तपाईँ त भविष्यको सोच कसरी बनाएर आउनुभयो यहाँ भन्ने कुरा गरिसकेपछि, मैले चाहिँ अब म यसो चाहिँ युज गर्नको निम्ति आएको सर, अब नेपाल कृषि प्रधान देश, मुखले मात्रै नै कि हामी गरेर पनि देखाउँछौँ, त्यो ठाउँमा हुनको लागि केही हामी बोट बिरुवाहरू पाउँ भन्ने कुरा गरिसकेपछि, उहाँले अमिला सुन्तला कागतीहरू जस्ता चिज लाउनु न भाइ भन्ने कुरा गर्नुभएको थियो हाकिम साहबले। अनि मैले के भने होइन सर, त्यहाँ स्याउ फलेका थिए पहिला अलिअलि कोही कोही, हामी स्याउ खेती गर्ने तयारीमा छौँ भनेपछि, उहाँले चाहिँ के भन्नुभयो त भने, अब ठिकै छ सर, ठिकै छ भाइ, अब भर्खरै यो वर्ष हामीले स्याउको प्याकेज कार्यक्रम ल्याएका छौँ, भाइले चाहिँ यहाँ पैसा जम्मा गर्नु पऱ्यो भन्ने कुराकानी गरिसकेपछि, अनि हामीले फेरि सिसिजी म गएर हामीले पछि स्याउको त्यो बिरुवालाई चाहिँ हामीले प्रति बिरुवा 50 रुपियाँको दरले जम्मा गऱ्यौँ। उहाँले अब अलिअलि उहाँ कृषि विकास कार्यालयबाट हालिदिनु भयो होला, अब त्यो उहाँले हामीलाई बिरुवा उपलब्ध गराउनु भयो, अनि त्यो बिरुवा ल्याएर हामीले यहाँ लगाउने क्रममा
जो बिरुवा अर्डर गरेर यहाँ यो खोल्ने खोज्ने क्रममा यहाँका मान्छेहरू एकदम भनौँ न जस्तै के गरिरहेछ नि यिनीहरूले अचम्म के गरिरहेछन् किन बङ्कर खनिरहेछन् दुन्दो गइसक्यो भने यसलाई त खौला खोल्नुपर्छ नि सर होइन यसलाई त खौला खोल्नुपर्छ तिन फिटको खाडल खोल्नुपर्छ भाइ भाइ तिनको खाडल खनेर खनाउन लगाएका थियौँ हामीले अनि उहाँहरूले यहाँ आसपासका मान्छेहरू यो दुन्दो गइसक्यो भने बङ्कर खन्ने के गरिरहेछन् यिनीहरू भनेर उहाँहरूले अचम्म मान्नुभएको थियो यहाँका जानमान साथीहरूलाई मैले के भने साथी हो अब हाम्रा दिन भनेका कृषिमा छन् उत्पादनमा छन् उत्पादन गर्नुपर्छ होइन हामी उत्पादनमुखी हुनुपर्छ कृषि प्रधान देश भन्ने हामी त्यस्तै लागि उ गरेर हुन्न हाम्रा बाँझा बुगेर जमिनहरू जति छन् यिनलाई हामी युज गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ उहाँलाई यहाँका साथीभाइहरूलाई राखेँ तर हाम्रा जानमान साथीहरूले पनि तिमीहरूले फलाएपछि मात्रै हामी फलाउँला लगाउँला भनेर उहाँहरूले विश्वास गर्न सक्नु भएन दुई बोट मात्रै लगेर लगाउनु भयो अनि कोही साथीहरूले 20 बोट लगाउनु भयो कसैले त 2 लगाउनु भयो आज अनि हाम्रो फलिसकेपछि उहाँहरू आतुरमा हुनुहुन्थ्यो मगाइदिनु पर्यो भन्नुहुन्छ अब हाम्रो फेरि अलिकति यो तपाईँको यो संहिताका कारण अब स्थानीय उसका कारण अलिकति हाम्रो के हुन सकेका छैन भने रिलेसन स्थानीय सरकारसँग अलिक हल्का अब बिरुवा मगाउने क्रममा रिलेसन हुन सकेका छैन त्यो कारणले गर्दाखेरि अब सल्ली बजार जानुपर्छ सर जिल्ला कृषि विकास कार्यालयले हामीलाई अहिले गर्दैन त्यसै कारणले अब हामी के गर्दैछौँ भने अब सल्ली बजारसँग कोर्डिनेसन गरेर केही साथीभाइलाई हामीबाट हुन सक्ने सहयोग र हामीले दिन सक्ने सुविधा र हामीले दिन सक्ने सल्लाह दिउँला भन्ने हामी सोचमा छौँ सर लगानीको हिसाबले कतिको खर्चिलो छ कति जति लगानी त सर अब जमिन भएको मान्छेलाई त केही पनि छैन अब भनौँ न खर्चिलो त खर्चिलै छ अब धेरै भनौँ न वार्षिक रूपमा खर्च गर्ने हो 4 वर्षसम्म यसलाई खर्च गर्नु नै पर्छ 4 वर्षपछि यसले आफै दिन लाग्छ आफै दिन्छ हामी प्रति बोटमा केही नफलाए पनि 3,000 दरले फलाउने भन्ने सोचमा लागेका छौँ र हाम्रा आधारले हाम्रा साथीहरू जो हुनुहुन्छ हाम्रा यो आसपासका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यही सोचका साथ लाग्नुभयो भने हाम्रो जैत पानी स्याउमै हुनेछ र स्याउमै भयो भने पछि हामीलाई सबै कुराको सुविधा हुनेछ र अब माझ यो बाटो तपाईँको कर्णाली प्रदेश जोड्ने बाटो पनि छ अब हामीलाई ढुवानीको समस्या पनि छैन अब त्यो कारणले गर्दाखेरि यहाँका साथीहरू के हुनुहुन्छ भने अलि आत्मविश्वास गर्न सक्नु भएको छैन त्यसै कारणले हाम्रो भनाइ के छ भने हाम्रो जो स्थानीय स्तरको सरकार छ यो सरकारले केही उहाँहरूलाई बल प्रयोग भनौँ न सल्लाह सुझावको आशा दिलाइदिएपछि उहाँहरूले पनि गर्नुहुन्छ कि भन्ने आशामा छौँ सर केही अनुदान केही सहयोग केही अनुदान केही अब अनुदान त हामीले खान पाउने अहिलेसम्म हामीले एक पनि पाएको छैनौँ सर त्यही बिरुवाको बेला हामीलाई जति ढुवानी अनुदान दियो त्यही दियो त्यो पछि हाम्रै आफ्नै लगानी हो अब जमिन भएका साथीहरूलाई त स्या जमिन नभएका साथीहरूलाई स्याउ खेती गर्न अलि अप्ठ्यारो छ जमिन अहिले यो आसपासमा महँगो छ सर त्यो कारणले गर्दाखेरि अलि सानो किसानले चाहिँ गर्न सक्ने स्थिति चाहिँ छैन मुख्य कुरा अब जानेर बनाउँछु भने पनि भएन अलिकति हाइट भएको जमिन चाहियो होइन होइन सर यो लगभग यो जैत पानी तपाईँको धिरुवा यो नयाँ बस्ती निहालचुला तपाईँको यो जेमिरे र यो आसपासमा ढुक्कका साथ यो क्वालिटी चाहिँ हुन्छ किनभने हामी जिल्ला कृषि विकास कार्यालयसँग हामीले कोर्डिनेसन गरेर यही सेरोफेरोमा हुने यति हाइटमा हुने यसमा पच्ने भनेर यो बिरुवालाई हामीले ल्याएका हौँ होइन उहाँले चाहिँ सल्लाह सुझाव गरेर हाम्रो कृषि विकास कार्यालयका एउटा बागवानी अधिकृत हाकिम हुनुहुन्थ्यो उहाँ अधिकृत हुनुहुन्थ्यो उहाँ शेरबहादुर ओली उहाँले चाहिँ हामीलाई यसो यो ठाउँमा लगाउनुहोस् भनेर उहाँले सल्लाह सुझाव दिएपछि हामी यसमा लागेका हौँ र निश्चितै हामी अब सफल हुन्छौँ भन्ने आशामा त छौँ सर अब हेरौँ समय र परिस्थितिले कहाँसम्म कसो लग्ने अनि तपाईँहरूलाई रोग किराहरूले कतिको दुःख दिने रहेछ यो स्याउमा भन्ने कस्तो अनुभव रोग किराहरूले पनि दिन्छ सर रोग किराहरूले पनि दिन्छ अब हामी त्यस्तो धेरै विषादी प्रयोग गर्ने म त छैनौँ किनभने अब यो हाम्रो अलिअलि यो स्याउको तपाईँको उल्लेख हानिएको थियो यो असिनाले हानिएको थियो सर यो दाग मेटाउन चाहेको भए हामी औषधि विषादी प्रयोग गर्थ्यौँ तर हामीले विषादी नगर्ने अर्ग्यानिक बेच्ने अर्ग्यानिक बेच्नको लागि हामीले विषादी प्रयोग गरेनौँ अनि त्यो कारणले गर्दा रोग किरा अब भन्दा अब यो यसको बोटको यो ठेलाहरू खोल्छ अब यसमा त हेरिराख्नुपर्छ टाइम त दिइराख्नुपर्छ सर बाँकी हामीलाई अलिकति तारबारको आवश्यकता परेका कारणले यो तारबार यो वन जङ्गल भएका कारणले अलिकति हामीलाई सताइराखेको छ तारबारको आवश्यकता परेको छ सर रोग किरा पनि हर्का त हुन्छ अनि गत वर्ष चाहिँ कति बिक्री गर्नुभएको थियो अहिले चाहिँ कतिको अनुमान गर्नुभएको छ गत वर्ष सर हामीले अब हाम्रो शिशिरजीले त कति गर्नुभयो मलाई ठ्याक्कै यकिन भएन मैले 38,000 गरेको थिएँ सर अनि यो किन्दाखेरि नयाँ रोपौँ भन्दाखेरि नयाँ किसानहरू जो यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई यो कसरी पाउँछ कसरी कुन कुन के गर्नुपर्छ यसलाई एउटा अहिलेसम्मको हुर्काउँदासम्मको अलिकति प्रोसेस भनिदिनु न ए सुरुबाट सर हजुर सुरुमा अब किन्दा तपाईँको पहिला सुरुमा त अब खाडल खन्नुपर्छ सर अलिकति पैसा लाग्छ त्यसमा मेहनत त गर्नु नै पर्छ अनि तपाईँको मल खाद र तपाईँको मल भनौँ न यो गोठे मल
अर्गानिक मल हाम्रो जो गाउँघरमा बनाएको गाईवस्तुबाट बनाएको मल त अति आवश्यकता हो यसलाई यसलाई यो अरू रासायनिक मल हालेर मात्रै हुँदैन मिसाएर हाल्नुपर्छ यसको किनभने यो यो फाल्टोको जो छ सर यो यो जमिन यसलाई चाहिँ खोक्लो हुनुपर्छ यसको जरा वरपर जानको लागि अनि यो फस्टाउनको लागि खोक्लो बनाउनुपर्छ त्यो कारणले गर्दाखेरि अब हाम्रो स्थानीय त अहि के भन्नु यो साथीहरूलाई यहाँका जो स्थानीय स्तरका साथीहरू छन् यहाँका किसानहरू छन् साथीहरूलाई म के भन्न चाहन्छु भनेपछि अब उहाँहरूले पनि गर्न चाहेपछि हुन्छ त्यति धेरै ठुलो लगानी लाग्दैन जमिन भएका साथीहरूले हल्का मिहिनेत गरौँ हामी कहाँ कहाँ गएर कसैको नोकर गरेर होइन हिमाचलमा गएर कसैको स्याउ हिमाचलका साउहरूले तपाईँको ठुला ठुला बगानहरू बनाएका हुन्छन् हामी हिमाचल प्रदेश नजाने मान्छे यहाँबाट कोही पनि छैन तर हामीले गएर चाहिँ त्यहाँको सिको ल्याएर यहाँ सिकेर गर्नको सट्टा हामी उतै हाम्रो मिहिनेत भनेको 100% मिहिनेत उतै फालेर हाम्रो चाहिँ 25% मात्रै मिहिनेत ल्याएर आउँछौँ त्यो कारणले हामी यहीँ नै गर्न सक्छौँ र यो धेरै ठुलो समस्या त होइन तर लागि पर्नुपर्छ मिहिनेत चाहिँ गर्नुपर्छ हामी दिनरात अब साँझ हामी राति पनि यहाँ कति कति बेला फलेको बेला त राति पनि हामीलाई यहाँ आउनुपर्छ अनि त्यस्तै गरेर अब हामी जसरी हुन्छ सकभर साथीहरूले गर्दा हामी धेरै ठुलो लगानी त हुँदैन अब जमिन भएका साथीहरूले गर्नु किसानहरूले गरेपछि राम्रै हुन्छ अलिकत अब यो जङ्गलले हल्का हामीलाई त्यही जन्तुले परेशान गरिराखेको छ त्यो कारणले हामी राति 11 बजी पनि यहाँ आएर अब यो बजाउनुपर्छ बोल्नुपर्छ होइन अब त्यो कारणले गर्दाखेरि अब कला निला गर्नुपर्छ त्यसै कारणले अहिले अब यो नहुन सक्ने त होइन अब यो जङ्गलको आसपासमा त अलि सताउला सर तलतिर त यो गाउँघरमा जो छ त्यहाँ त अलि सजिलै होला त्यस्तो हुँदैन अन्त्यमा केही भन्न चाहनुहुन्छ अब मैले के भन्न चाहन्छु भने हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि जसरी हुन्छ यो खेतीलाई हामीले गरेका जस्तै गरेर गरिदिएपछि केही हामीलाई पनि सहज हुन्थ्यो र मार्केटको जस्तै बजारको व्यवस्था गर्नलाई चाहिँ राम्रो हुन्थ्यो र यहाँ अब तरकारी पनि अति राम्रो तरकारी फल्छ तपाईँ कपुरकोट जस्तै हामी यो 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 ठाउँलाई चाहिँ हाट बजार लगाउने प्रोसेसमा छौँ र जस्तै अब यहाँको जर्सी गाई पालनको पनि सम्भावना छ होइन अब तरकारी खेतीको पनि सम्भावना छ स्याउ खेतीको सम्भावना छ आलु खेतीको सम्भावना छ यहाँ गरेपछि नहुने भन्ने केही पनि होइन तर अब माझबाट पिच बाटो छिरेको छ र हाम्रो यहाँ अब कोदो मकै गहुँ जस्ता चिजहरू लगाएका छन् त्यो पनि अब आवश्यकता अनुसार लाउनु पर्यो तर अब बाँकी जमिन फाल्टु जमिन जो यस्ता घाँस जाग्ने जमिनहरू छन् जो कालनाहरू छन् यस्ता ढिकढाकहरू छन् यिन ढिकढाकलाई प्रयोग गर्ने विधि नै यही हो यही यसैले नै यसलाई चाहिँ प्रयोग गर्छ र यहीबाट हामी मनग्गे आम्दानी लिन सक्छौँ र अब प्रति बोटबाट कम्तीमा पनि 3,000-5,000 हाराहारीमा हामी वार्षिक रूपमा आम्दानी लिन सक्यौँ भने हाम्रो चाहिँ भविष्य राम्रो हुनेछ र यहाँका साथीहरूले किसान दाजुभाइ तथा दिदीबहिनीहरूले गरिदिनु हुन उहाँहरूलाई म अनुरोध गर्छु मैले अब के भन्न चाहन्छु भने अब हाम्रो राज्यको बजेट चाहिँ कृषि क्षेत्रमा छुट्टिएको बजेट हुन्छ सर त्यो कृषि क्षेत्रको बजेटलाई चाहिँ कृषिमै लागू होस् भन्ने म आशा राख्छु र अर्को अब हामी यो यताको जो बगुनपा नौ बासी हुनुहुन्छ यहाँ जैतपानी बासी उहाँहरूलाई पनि केही राज्यले बजेट दियोस् र फोकस गरोस् स्याउ खेतीको लागि एकदम फोकस गरोस् भन्ने चाहिँ म चाहन्छु र त्यसै कारणले हामी पनि अब के छौँ भने अलिकत राज्यको जो कृषि क्षेत्रमा छुट्टिएको बजेट हुन्छ त्यो बजेटको क्राइटेरियामा पुग्न नसकेका कारण र उहाँहरूले हामीले चाहिँ फोकस गरेर हामी अब भनिराखेका छौँ पटक पटक अस्ति पनि हाम्रो कृषि मन्त्री विमला केसी आउनु भएर चाहिँ यहाँ तपाईँको के नाम यो रानीकोट भन्ने ठाउँमा उहाँहरूसँग हाम्रो सम्पर्क जुड्न सकेन उहाँहरूलाई सम्पर्क जुडेको भए हामी उहाँहरूलाई पनि बगैँचामा ल्याएर देखाउँथ्यौँ र अब उहाँहरूले दिनुपर्ने सेवा सुविधा उहाँबाट हामीले लिने आशामा छौँ र राज्यले हामीलाई जसरी भए पनि यो स्याउ खेतीको लागि अनुदानको विषयमा हेरोस् भन्ने आशा राखेका छौँ नमस्कार मेरो नाम शिशिर कुमार थापा म विगत 7 वर्षदेखि पहिलो 7 वर्षका स्याउ पनि छन् अब 6 वर्षका छन् 5 वर्षका 4 वर्षका निरन्तर गरिरहेको छु अहिले पनि अब स्याउ रोप्न छोडेर अब ओखरतिर लागेको छु यो बुट्टा चाहिँ 7 वर्षको बुट्टा हो फल योभन्दा पनि बाक्लो राम्रो फल दिन्छ अझै यो साल घाम नलागेका कारणले फुल्ने फल्ने बेलामा घाम नलागेको कारण यो अलिक कम छ र म आफै पनि यिनलाई अहिले भर्खर अब यिनी जवानीमा प्रवेश गरे हुनाले यिनलाई धेरै फल्न दिन्न किनभने यो बुट्टाले यो खानेकुराहरू फललाई दिन सक्दैन प्रशस्त मैले पनि यिनीहरूलाई प्रशस्त खाना दिन सकेका छैन
जति मैले दिन्छु त्यति बुटाले फलहरूलाई दिने हो। अहिले अब यो अलि फुलफिल जवानीमा गए बुटाहरू भने हामी धेरै फलाउने। तपाईँलाई यो ठाउँमा स्याउ खेती हुन सक्छ गर्नुपर्छ भनेर कसरी प्रेरणा आयो? हुनसक्छ कि टेम्परेचर भनेर पहिला हामीले यो जुम्ला मुस्ताङमा हुने जात को डिमान्ड लगेर कृषि विकास कार्यालय गयौँ। कृषिबाट सरहरूले भन्नुभयो यो जात यहाँ हुँदैन, हुन त फल्न त फल्छ, चार पाँच वर्षमै यो सुक्छ भनेर भन्नुभएको हुनाले यो जातको स्याउ, यो अन्ना जातको स्याउ चाहिँ लगाउनुपर्छ यहाँ, अन्ना लगायत केही दुई चारवटा जातहरू हुन्छन् यहाँ भनेर सरहरूले, कृषि विकास कार्यालयको सरहरूले हामीलाई सल्लाह दिनुभयो र उहाँहरूले नै ल्याइदिनु भयो हो। हामीले कष्ट त हामीले तिर्यौँ र ढुवानीभरि उहाँहरूले कृषि विकास कार्यालयले सपोर्ट गरे। कुन ठाउँबाट ल्याउनु भयो? यो काठमाडौँ किर्तिपुरले सपोर्ट गरे हो, किर्तिपुरदेखि अलि माथि कता उत्पादन छ यसको। यो अन्न जातको हुनाले कस्तो खालको, जस्तो बोटको हिसाबले कति उचाइ भएको अनि एउटा बोटले कति उत्पादन दिने खालको रहेछ यो? अब त्यति त अहिले पनि अझै हामी उसमै छौँ, अनुसन्धानमै छौँ। अब यो बुटा जवान भयो भने हामी फुलफिल फल्न दिन्छौँ अनि थाहा हुन्छ, अहिले त हामीले कम फल्न दिएको हो। यो हामीले देखाइराखेको बुटा कति वर्षको? यो ठिक सात वर्षको। कति छ हजुरसँग बोट सबै? 200 बोट होला। अनि जस्तो यो तपाईँले गर्नुभयो यो छ सात वर्षदेखि तपाईँको यो एउटा खालको यो सल्यान जिल्लामा र यो हाइटमा एउटा नमुना पनि हो, यो परीक्षण जस्तो पनि भयो होइन, अनि कतिको हौसला प्रोत्साहन सहयोग कतिको पाउनुभयो विभिन्न निकायहरूबाट? निकायबाट त अहिलेसम्म कुनै पनि सहयोग पाइएको छैन। अहिले भर्खरै अब मिडियामा अब हजुरहरू मार्फत, योभन्दा पहिला रमेश सर मार्फत गयो राज्यबाट, खै मैले अझ आशा पनि गर आशा गर्नु भरोसा नगर्नु भने चाहिँ छ। धेरै किसानहरू अन्य स्याउभन्दा पनि अन्य उत्पादन कागजमा उत्पादन गर्ने कृषकहरूलाई सपोर्ट भइरहेको मैले देखिरहेको छु। फिल्डमै कडा परिश्रमका साथ यो प्रतिकूल वातावरण हो सल्यान, जुम्ला मुस्ताङमा त अब स्याउको लागि अनुकूल वातावरण छ, यो प्रतिकूल वातावरणमा यति मेहनत गरेर मैले यो फलाइराखेको छु, यो राज्यको कुनै नजर पुगेको छैन। मैले बनगाड कुमिरी नगरपालिकामा एउटा निवेदन छोडेको छु अस्ति भर्खरै, पोहोर पनि छोडेको थिएँ, त्यो रद्दीको टोकरीमा गयो होला। अब यहाँ आएर अब सपोर्ट भन्नेले मलाई अब तत्कालै वन्यजन्तुले यो खाइदिइराखेका छन्, अझै बनेल आइपुगेको छैन, पोहोर साल त आइपुगेको थियो, बनेलले हाँगा साँगा रुखै पनि भाँदिन्छ। यो तार जालीको अति आवश्यकता छ, मेरो क्षमताले नभए हुनाले मैले तार जाली अब गर्न सकेको छैन, एउटा सिमेन्टेड पोखरीको पनि आवश्यकता छ। अब कुनै राज्यको अब अहिले हजुरहरू मार्फत अब राज्यको आँखासम्म पुग्यो भने केही सपोर्ट हुन्छ कि? अब यो यत्रो फल्ने बनाउँदासम्म, जो यसलाई रोपेदेखि बनाउँदासम्म तपाईँले यसलाई कसरी हुर्काउनु भयो, यो ठाउँमा जो परीक्षण जस्तो पनि भयो होइन, कसरी हुर्काउनु भयो र के चुनौती आइपऱ्यो यहाँसम्म ल्याउँदाखेरि यसलाई? सबभन्दा पहिले त अब यहाँ सुक्खा उभाएको हुनाले डोकोमा पानी बोकेर पनि यसलाई पानी दिइदिइकन बचाइयो, अहिले त अब अलि त्यति गाह्रो छैन यिनलाई पहिले बचाउँदाखेरि। यिनलाई यो अब चिसै मौसममा हुने हो, यसलाई बरफै चाहिन्छ, तर यो अलि लो चिलिङ जात भएको हुनाले यो चाहिँ अब यो हुर्किसकेका रुखलाई त्यति धेरै छैन, आपत्ति छैन। यो रोपेको कति वर्षमा चाहिँ फल्छ? रोपेको त यो तिन वर्षमा नै फल्न सुरु गर्छ, तर त्यसलाई फल्न दिएनौँ हामीले। अनि जस्तो तपाईँले चाहिँ यति राम्रो स्याउ हुँदो रहेछ होइन, परीक्षण पनि भइसक्यो, अरू बारी यो खरकट्टीमा चाहिँ अरू रुख छन्, यो सबैमा स्याउ रोप्न सके कस्तो हुन्छ? अब बिस्तारै यो ठुला रुखहरू, यो बाँस रैयाजहरू मैले हटाउने हो हजुर, तर सबै भरिसकेको छु मैले अब, अन्यत्र अब यो मैले जबसम्म मेरा स्याउ फलेनन् कुनै किसानले चाहिँ गर्नु भएन। अब मैले यो स्याउ फलिसकेपछि अब कुनै किसान जमिन बेच्न तयार छैन, फेरि मैले चाहिँ कोसिस गरिरहेको छु किन्नलाई, अब कोसिस गरेर अझै धेरै बढाउने मेरो कोसिस छ, तर जमिन पाइरहेको छ। कति जमिन छ तपाईँको? यो होला 7 रोपनी जति होला। जस्तो यहाँ तपाईँले स्याउ फल्दो रहेछ भनेर कसरी जानकारी पाउनु भयो? जानकारी त पुराना दुईजना बुढा, हाम्रा बुढा पुर्खाहरूले यो उच्च जात यो जुम्लामा सिमलामा मुस्ताङमा हुने जात लगाउनु भएको थियो, फल्न लटरम्मै फल्या थियो, त्यतिखेर 50 पैसामा पनि कसैले स्याउ खाँदैन थियो त्यो जमानामा। हेर्दै गर्दा दुई चार वर्षमा उहाँहरूको रुख सुक्यो, सबै सुक्यो, विस्थापित नै भयो। अनि त्यो उच्च जातको जस्तै हामीले चौरी गाईलाई यहाँ ल्याएर पाले जस्तै भयो त्यो उच्च जात। अहिले यो जात चाहिँ कृषिको विज्ञ सरहरूले हामीलाई सुझाव दिएर हामीले यो लगाएका हौँ,
आशा गर्छु यो 20-25 वर्ष टेक्छ भन्नुभएको छ सरहरूले। जस्तो यो उत्पादन गरिसकेपछि बजारको सम्भावनालाई कसरी हेर्नु भएको छ? बजार त अहिले हामी थोरै कृषक दुईटा मात्रै अलि ठुलो कृषक भएको हुनाले यो यहीँ बुटेबाट पुग्दैन, अर्ग्यानिक पनि भयो लोकल पनि भयो र बुटेबाट पुगिरहेको छैन। भविष्यमा अब सबै किसानहरू लगायो भने त अब बाहिर पठाउन नै पर्छ होला। बजारको चिन्ता छैन अहिले? बजारको चिन्ता छैन। इन्कम कसरी भइरहेछ नि अहिले? गत वर्ष त्यही 40,000 भएको थियो। हामीले त्यही गत वर्ष पनि 200 रुपियाँ किलो बेचेका थियौँ। 100 थोकमा 160 पनि पठाएको थियौँ कतै। कति क्विन्टल भयो गत वर्ष? क्विन्टल त ठ्याक्कै नापिटी बढ्यो होला अहिले। त्यति धेरै त बढ्दैन किनभने पहिले हामीले आफै छाट्यौँ। एक त मौसमले नै कम फलाइदियो किनभने अब फुल्नेदेखि फुल्ने र फल्ने बेलामा भर्खर फल लाग्ने बेलामा चर्को घाम लागे आउनुपर्छ यसलाई। त्यो चर्को घाम चाहिँ लागेन यो साल। बादल पानी मात्र भए हुनाले कम उत्पादन छ। सायद अर्को सालदेखि राम्रो उत्पादन हुन्छ। जस्तो कृषि उत्पादन त भयो होइन, कृषि उत्पादन सँगसँगै अब यो ठाउँलाई उत्पादनलाई पर्यटनसँग जोड्नको लागि के गर्न सकिने आधारहरू देख्नु भएको छ तपाईँले? धेरै अब पर्यटनसँग त धेरै आजै अब हाम्रो रमेश सरले अस्ति भर्खरै मिडियामा यसलाई राखिदिनु भएको कारणले आजकै शनिबारमा धेरै 100 बढी नै हेर्ने पर्यटकहरू आउनुभयो, आन्तरिक पर्यटक भनौँ होइन। अब यो हाम्रो सल्यान जिल्लाकै कुपिन्डेदह, सल्यान जिल्लाकै मुटु भनौँ, अब पर्यटकै क्षेत्रमा कुपिन्डेदह हेर्न आउने पर्यटकहरू यहाँ चाहिँ चिसो वातावरणमा आएर यसो रमाउन पाए झन् उहाँहरू चाहिँ अझ बाह्य विदेशी पर्यटकहरू पनि भित्रिनुहुन्छ होला। तपाईँले जस्तो यही एग्रो पर्यटनको कुरालाई पनि जोडौँ अलिकति। जस्तो कृषि पर्यटनको सम्भावना त हुने नै भइहाल्यो, जिल्ला सदरमुकामबाट नजिकै होइन, त्यो पनि अब कुपिन्डे दहको पनि नजिकै भए हुनाले अब खलङ्गा आसपासका मान्छेहरू यहाँ नियमित रूपमा आउन सक्ने पनि देखियो, एकदमै भनौँ न अब आइराख्ने। त्यो सँगसँगै यहाँको जो अन्य सम्भावनाहरू जस्तो हामीले बाहिर पनि हेऱ्यौँ, यहाँ कुनै एउटा गार्डन टाइपको बनाउन सकियो अथवा रक गार्डन होला अथवा चाहिँ नि त्यस्तो खालको कुनै पार्कहरू बनाउन सकिने सम्भावना कति देख्नुहुन्छ? सम्भावना त धेरै छ गर्न सकेमा, त्यसमा अब लगानी लाग्ने भयो। अब एउटा सानो रेस्टुरेन्ट जस्तो भए पनि हाम्रै आन्तरिक खलङ्गैबाट यो गर्मीमा चिसो खान त आउनुहुन्छ होला पर्यटकहरू। यस्तो डाँडोमा सानो रेस्टुरेन्ट भयो भने त धेरै राम्रो, पर्यटकहरूलाई आनन्द आउँछ होला जस्तो लाग्छ मलाई। तपाईँको अब मुख्य भने यहाँ चाहिँ अहिलेको तत्कालका लागि तार जारीको आवश्यक भइयो भने चाहिँ पर्यटकहरूलाई पनि तत्कालका लागि भित्र जानबाट अलिकति रोक्न सक्यो, अरू बाहिरको जस्तो जनावर पनि रोक्न सक्यो। यो बाहेक स्याउलाई चाहिँ अहिले चाहिँ असर गर्ने खालको चराचुरुङ्गी भइहाल्यो, त्यो बाहेक अरू केबाट चाहिँ जोगाउन चाहिँ मुस्किल छ अहिले? बँदेलबाट यो ओतबाट जोगाउन गाह्रो भइरहेछ। अब चराचुरुङ्गी त अब त्यो भयो नै भयो, चराचुरुङ्गीले पनि खाइरहेका छन्, त्यो अब हामीले आफै अब हटाउने हो। अब राज्यबाट तार जाली र सिमेन्टेड पोखरी यस्तो सपोर्ट भयो भने मान्छेहरूबाट कतिको जोगाउनुहुन्छ? मान्छेहरू तपाईँ 24 घन्टा यहीँ बसी राख्नुपर्छ कस्तो छ के छ? धेरै त बस्दैनौँ हामी, दिनमा 1 मान्छे यहाँ हुन्छ नि हाम्रो परिवारको। अब योभन्दा बाहेक त यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ झन्डै 7-8 वर्ष अगाडि चाहिँ स्याउ खेती गरिएको रहेछ, तर त्योभन्दा त्यसको धेरै समय पछाडि तपाईँहरूले फेरि यो बगैँचा जुन स्थापना गर्न थाल्नुभयो, त्यो बगैँचा स्थापना गर्न लाग्दाखेरि सुरुवाती अवस्थामा त्यस्तो इन्ट्रेस्टिङ कथा अथवा त्यस्तो केही छ तपाईँसँग कथा, त्यस्तो कुराहरू केही घटना छ अनुभव? यस्तो त हामी दुईजना किसान लाग्यौँ पहिला। जबसम्म यो स्याउले दाना दिएन, यो स्याउ मान्छेले चाखेनन् र 1 भए पनि बिक्री भएन, तबसम्म कुनै किसानले इन्ट्रेस्ट लिनु भएन। जब यो फल्न थाल्यो तब यो स्याउका बुट्टा कहाँ पाइन्छन्, कसरी उपलब्ध हुन्छन्, हामीलाई पनि उपलब्ध गराउनु पर्यो भनेपछि हामीले केही किसानहरूलाई उपलब्ध गरायौँ। अब कृषि विकास कार्यालयमा गएर कृषि विकास कार्यालयले ढुवानीभरि सपोर्ट गर्थ्यो, हामीहरूले बोट किन्ने लगानी हामीले लगाउनु पर्थ्यो। अहिले गएर त्यो कार्यक्रम पनि हट्यो, सल्यानले स्याउमा लगानी गर्न छोड्यो र
अझै धेरै किसानहरू मिलेर आउनु भयो भने हामी ल्याइदिन्छौँ भन्नुभएको छ सरहरूले। अनि तपाईँले यो सहयोगको लागि प्रदेश सरकार मार्फतका कृषिमा लगानी गर्ने कार्यालय, सङ्घीय सरकार त्यस मार्फतका कार्यालयहरूमा तपाईँले केही आग्रह गर्नु भएन? यस्तो तपाईँको निकै समस्या छ भन्नुभयो, जनावरको, पशु पक्षीको, होइन, सँगसँगै तारजालीको कुराहरू भयो। अन्यत्र त कहीँ आग्रह गरिनँ मैले। बनगाँ कुमिल्ली नगरपालिका नै भयो अब हाम्रो सबभन्दा पहिलो स्थानीय निकाय। त्यहाँ चाहिँ पोहोर साल पनि निवेदन दिएको थिएँ मैले, अब त्यसको सुनवाई सायद भएन, न आँखा पुगेन होला त्यता। अहिले पनि मैले निवेदन छोडेको छु एउटा। अनि अर्को कुरा अलिकति यसमा जस्तो अर्को कुरा पनि गरौँ, रोगको संक्रमण कस्तो हुँदो रहेछ, लाग्दो रहेछ कि रहन्छ, यसको अवस्था के छ रोगसँग सम्बन्धित कुरा? रोग त लाग्छ नै, अलिअलि रोग लाग्छ र यसलाई अर्ग्यानिक नै अहिले गरौँ, अरू नगराउने विषादी हामीले यसमा प्रयोग गरेका छैनौँ। अर्ग्यानिक विषादी भनिन्छ यो चुना र निलो तुतो मिसाएर यो अर्ग्यानिक विषादी भनिन्छ, त्यो गरी हामी छर्छौँ कहिले काहीँ। यसको जस्तो अघि तपाईँले भन्नुभयो आज हामी असारको अन्तिममा छौँ होइन, यो बेलामा यो अलि अमिलो अमिलो हुन्छ र यो अझै पाक्यो भने यो मिठो हुन्छ भनेर भन्नुभयो। यसको जस्तो वास्तविक स्वाद पाउनको लागि हामीले कति कुर्नुपर्छ? अथवा यो श्रावणभरि हुन्छ, यो लोचिलिङ जात हो, यो श्रावणमा पूर्ण रूपमा श्रावणको बिचमा अन्तिमसम्म राख्यौँ हामीले। एकदम दाना त चाख्यौँ, त्यो पनि इन्ट्रेस्टिङ नै थियो भनौँ न, त्यो पनि अलिकति मिठो होइन, स्वादमा फरक खालको, हामीले बजारबाट किनेको खाएको भन्दा पनि यस यहाँ खाएको एउटा खालको स्वादै फरक, हामी बोटमै गएर टिपेर खाएको स्वादै फरक, अहिले पनि हाम्रो मुखमा त्यो खालको गम जस्तो जमिरहेको हो क्या, त्यो खालको थियो होइन। हामीले यसको वास्तविक स्वाद थाहा पाउनको लागि अझ एक महिना कोर्नु पर्यो, हजुर, बढीमा एक महिना कोर्नु पर्यो। तपाईँ एक महिना पछि चाहिँ यो अहिले दाना छ नि, यो भन्दा पनि यसको दानामा चाहिँ ठुलो हुन्छ के छ? अलिकति ठुलो पनि हुन्छ र पुरा रातो पाकेको देखिन्छ। तपाईँ कतिको सन्तुष्टि प्राप्त भएको छ तपाईँलाई 7 वर्षको अनुभवलाई हेर्दाखेरि, यो फर्महरू यहाँसम्म ल्याइ पुर्याउँदाखेरि? अब म अब आर्थिक हिसाबमा त त्यति सन्तुष्ट छैन, अब यो जवान हुन्छन्, अब मलाई यसलाई यिनीहरूले मलाई आर्थिक दिन्छन्, अहिले त यिनी बच्चै छन्, त्यही भएर अहिले सन्तुष्ट छु म। कति वर्षसम्म चाहिँ टिक्दो रहेछ, कति वर्षसम्म? 20 वर्ष टिक्ने भनेर कृषिका सरहरूले भन्नुभएको छ। जस्तो अब तपाईँबाट चाहिँ जस्तो तपाईँले गर्नुभयो अहिले अर्को, अनि त्यो तपाईँबाट देखेर चाहिँ कति किसानले अहिले चाहिँ हामीले चाहिँ यो गर्छौँ है भनेर त्यहाँतिर प्रोत्साहित हुनुभएको छ के छ? 8-10 जना कृषकले त अलिअलि अलिअलि लगाउनु भएको छ, 20-25-30 बुटाहरू, अन्त 10-15 जना कृषकहरूले अब इन्ट्रेस्ट चाहिँ धेरैले गर्नुभएको छ। अब यसलाई अब ल्याउनलाई अलिक गाह्रो भएको छ, अब कृषि विकास कार्यालयमा मैले गरेर कुरा त राखेको छु, यो साल धेरै किसानहरूले लगाउने चासो राख्नु भएको छ, सबै साथीहरूलाई पैसा उठाएर जम्मा गरिदिनु होला, हामी अब ढुवानी सुहानी पनि हजुरहरूले ब्याउनु पर्छ भन्नुभएको छ कृषि। भनेपछि जस्तो यो हाइटमा यहाँ हुने भए त सल्यानका यो हाइटका धेरै ठाउँहरू छन्, सल्यानमा यसको सम्भावना देखियो होइन त्यसो भए तपाईँको यो बिल्कुल यो लोचिलिङ जातको कति मिटरको हाइट हो यो? यो अहिले हामी 21-22 सयमा उभिया छौँ होला, जैतपानी बजार 1900 मिटरमा छ। तपाईँले लोचिलिङ भनेर भन्नुभयो, लोचिलिङ भनेको चाहिँ के? लोचिलिङ भनेको थोरै कम टेम्परेचरको, अब यसलाई त निकै कम टेम्परेचरमा हुने हो स्याउ भनेपछि, अब जुम्लामा मुस्ताङमा तिनी अरू अन्य जातहरू गोल्डन अनि डेलिसियस जातका स्याउहरू हुन्छन्, तिनीहरूलाई अलिक बरफ जम्न नै पर्छ, यसलाई चाहिँ बरफ नजमे पनि चिसो वातावरण भएमा हुँदो रहेछ। पहिला तपाईँहरू जुम्लाको स्याउ पनि रोप्नु भएन? मैले रोपिनँ, हाम्रा पुर्खाले दुईवटा अलि बुढापाकाहरूले रोप्नु भएको थियो, त्यो चाहिँ धेरै फल्न त फल्ने 4-5 वर्षपछि उहाँहरूको बुटाहरू सुक्यो। अबको योजना के छ तपाईँलाई, यसलाई अझ विस्तार कसरी गर्ने मनसायमा हुनुहुन्छ? विस्तार जमिन पायो भने त गर्ने, अब यसैमा पनि हामीले रुख हटाउँदै अरू थप्दै गर्ने विचारमा छौँ। जस्तो तपाईँको यहाँनिर त तपाईँको डाँडो भएर तपाईँको डाँडाको वरिपरि होइन तपाईँको नै भयो होइन, जस्तो अन्य किसानहरूले पनि स्याउको लागि आफू उत्पादन गर्छौँ भनेर भन्नुभएको छ, डाँडाको तलतिर जो रोप्दाखेरि स्याउ रोप्दाखेरि पनि यस्तै उत्पादन देला त दिन्छ? किनभने यो 1200 देखि माथि हुन्छ भन्ने छ कृषिमा, यो त धेरै हाइट भइहाल्यो, 1200 देखि माथि हुन्छ भन्ने छ हाम्रो किताबहरूमा, यो तल तलसम्म पनि लगाउनु भएको छ, फल्याएको छ भनेपछि सल्यान जिल्लाका निकै ठाउँहरूमा यसको सम्भावना छ। 1200 भनेको तपाईँको 1600 खलङ्गै परिहाल्यो, त्योभन्दा पनि तल देखियो
मेहनत अलि बढी गर्नुपर्छ होला जोगाउनलाई। त्यसको लागि पनि चिसो वातावरण चिसो हावा पनि त्यहाँ हुन्छ। के के मेहनत गर्नुपर्छ अलिकति बताइदिनुहोस् न यसको प्रोसेस अहिलेसम्म यहाँसम्म हुर्काउँदासम्म। पहिले त अब यसलाई खाल्टा खन्नु पर्यो, एक बाई एकको खाल्टा खन्नु पर्यो, त्यसमा मलहरू हाल्नु पर्यो, कुहाउनु पर्यो। त्यसपछि अब हिउँदमा बिरुवा कलमी बिरुवाहरू हामी लगाउने गरेका छौँ। अब बिजु बिरुवा त कहिले फल्ने हो कहिले, कलमी बिरुवा छिटै फल्छ। अनि बिरुवा ल्याएर रोप्ने, रोपेपछि यसलाई पानी दिने, मल दिने। अनि जब यिनीहरूले हाँगाहरू यो सुरु वर्षको यसरी हामीले अब अनुभव नभएर यसरी तलैबाट यो हाँगा आइरहेछ, उतातिर दोस्रो वर्षको तेस्रो वर्षको रुखहरू मैले सफा अलि सपारेको छु, ऊ तल त्यो दोस्रो वर्षको हो, यो कम्मरसम्म एउटा मात्र आउन दिनु पर्दो रहेछ। अरूलाई भाँचिदिने, हजुर, अरूलाई काटिदिने कटरले, सिकेचरले। मैले चाहिँ पहिला अनुभव नभए हुनाले तलैबाट बल्ल बल्ल पानी चारी चारी जोगाएको यो स्याउलाई किन काटेर फाल्ने भन्ने मेरो त्यस्तो सोचाइ भएर यो बुटाहरू बिग्रिए। दोस्रो तेस्रो वर्षदेखिको मैले राम्रो बुटा बनाएको छु, कम्मरसम्म एउटै मात्र जान्दिने, त्यो मोटो हुँदो रहेछ। त्यसपछि त्यसका शाखाहरू जाँदो रहेछन्, रुख पनि राम्रो हुने, अनि त्यो भित्र हावा हावा पनि घाम पनि छिर्ने गराउनु पर्छ। कटिङ गरेर डोरीले तन्काएर त्यसलाई भित्र हावा र घाम जाने बनाउनु पर्दो रहेछ। पछि थाहा भयो, अलिअलि ट्रेनिङ पनि पाइयो। भनेपछि तपाईँ त परिसरमै हुनुहुन्छ नि त सल्यान जिल्लाको सन्दर्भमा। ट्रेनिङको कुरा गर्नुभयो, जस्तो यहाँले के ट्रेनिङ लिनुभयो स्याउ उत्पादनका लागि? स्याउ उत्पादनको लागि कुनै ट्रेनिङ मैले पाइनँ। एउटा सल्यान जिल्लाबाट समशीतोष्ण फलफुल खेती भनेर एउटा यहाँबाट सल्यान जिल्लाबाट एउटा मात्र किसान छनौटमा म पर्न सफल भएको थिएँ। त्यसपछि काठमाडौँको किर्तिपुरमा 7 दिने ट्रेनिङ, यो स्याउ मात्र नभएर समशीतोष्ण स्याउ त समशीतोष्णमा परेन, शीतोष्णमा पर्यो। समशीतोष्ण फलफुल खेतीको 7 दिने तालिममा मैले जाने अवसर पाएको थिएँ। यो उत्पादनको हिसाबले हेर्दाखेरि एउटा बोटले तपाईँको अलि राम्रो फल्यो भने यो भनौँ न यसको जवान अवस्थामा कतिसम्म यसको क्वान्टिटी भनौँ न कति केजीसम्म यसमा फल्न सक्ने क्षमता हुन्छ यसमा? यसमा त अब मैले अनुमान गरे अनुसार अब 1 क्विन्टल जति यो जवानीमा एक एउटा सिजनमा, हजुर, एउटा बुटामा 1 क्विन्टल जति होला बढीमा। ए अब यो मैले म पनि परीक्षणमै छु होइन, सिमलामा जुम्लामा मुस्ताङमा त धेरै 5-6 क्विन्टल पनि फल्छ। ठुला ठुला रुखहरू हुन्छन्, त्यो जातै ठुलो हो फेरि। यो चाहिँ लो चिलिङ भएको हुनाले यो अब हामी परीक्षण गर्न नै अझै परीक्षणमै छौँ। भनेपछि तपाईँ जस्तै अरू किसानहरू जो यो पेसालाई अलिकति व्यावसायिक बनाऊ भनेर लाग्न चाहना भएको कोही हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब उहाँहरूलाई उहाँहरू पनि लाग्नु सबै अब सबैले गऱ्यौँ भने अब ट्रक ट्रक बाहिर जान बाहिर पठाउन पनि सकिने भयो। अहिले त यो चाख्नेमै हाम्रो गइरहेको छ र पो भइरहेछ। अब सबै गाउँले नै यसरी लगायौँ भने हाम्रो ट्रकको ट्रक बाहिर पठाउन सकिन्छ, लगाउँ भनिरहेको छु। मैले पहिले पनि भनिरहेको छु किसानहरूलाई, साथीहरूलाई, सायद चासो पनि। अन्त्यमा केही भन्न चाहनुहुन्छ यो हेरिरहनु भएका सबैलाई? अन्तिममा म के भन्न चाहन्छु भने अब हाम्रो यिनी जमिनहरू बाँझा छन्, हाम्रा किसानहरू विदेशमा गएर अर्काको टोयलेट साफ गरेर राख्नु भएको छ र त्यही पनि मनग्गे अब कमाइ भएको छैन, बाकसमा बन्द भएर आउनुहुन्छ। त्योभन्दा हाम्रा जति पनि बाँझा छन् यो स्याउ मात्र नभएर प्रत्येक माटोले एउटा न एउटा विशेषता बोकेको छ, एउटा न एउटा उत्पादन त्यहाँ हुन्छ। यहाँ स्याउ भइरहेछ भने अलि तल किबी होला, अलिकतै सुन्तला होला, अलिकतै अनार होला। हामीले हाम्रा सबै बाँझा जमिनहरू यसरी जुन विशेषता बोकेको छ त्यही, अब धान लाउनेमा स्याउ लायौँ भने त कहाँबाट होला, तर जुन विशेषता बोकेको छ त्यो माटोमा त्यही खेती गऱ्यौँ भने हामी चाहिँ विदेश जो हाम्रा युवाहरू गइराख्नु भएको छ तिनीहरूलाई कोही बाख्रा पालन होला, तिनीहरूलाई हाम्रा बाख्रा चराउन आउनु पर्यो भनेर बिजा पठाउन सक्छौँ। हाम्रो स्याउबारीमा काम गर्न आउनु पर्यो, हाम्रो अनारबारीमा हाम्रो यिनी खेतबारीहरूमा काम गर्न आउनु पर्यो भनेर बिजा पठाउन सक्छौँ। त्यो त अब कति वर्ष लाग्ने हो, सबै किसानहरूले त्यो कुरा बुझेमा त्यो गर्न सक्छौँ। नत्र भने हामी सधैँभरि अर्काको चाकरी गर्ने, बाकसमा बन्द भएर आउने, त्योभन्दा अरू हुन सक्दैन भनेर भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।
अब यो ठाउँको विशेषता भनेकै एकैछिनमा कुहिरो लाग्ने, एकैछिनमा यसरी घाम लाग्ने। अहिले अघि घाम लागेको थियो यो ठाउँ, अहिले फेरि कुहिरो लाग्यो। एकदमै रमाइलो ठाउँ छ, 1900-2000 मिटरको उचाइमा रहेको ठाउँ। यो प्राकृतिक मनोरम आनन्द पनि लिन सकिन्छ। छिनछिनमै बादल, छिनछिनमै घाम, छिनछिनमै कुहिरो, होइन स्वर्गीय आनन्द, फरक खालको स्वर्गीय आनन्द हामीले यहाँ पाएका छौँ। कस्तो महसुस भइरहेछ, मजा आइरहेछ, मजा आइरहेछ। यसको फिलिङ्स सायद बताउन सकिने मजा छैन। हामीले अघि बोटमै भएको स्याउ टिपेर खाएको होइन, मलाई चाहिँ यो हातमा अहिले पनि चपचप लागिरहेछ होइन, मुखमा पनि चपचप। स्याउ खानुको मजा जति थियो त्योभन्दा यहाँको प्राकृतिक मनोरम वातावरणको पनि मजा छ। मजा छ, मजा छ, स्याउसँगै त्यो यो वातावरणको पनि मजा छ। हामीले केही छिन अगाडि खलङ्गा पनि हेऱ्यौँ, यतापट्टि आएर सल्ली बजारदेखि माथितिरको त्यो कि घाँद्री पिपलको डाँडाहरू हेऱ्यौँ, यता कुपिन्दे दहको माथिको डाँडाहरू पनि हेऱ्यौँ, यता कालीमाटीतिर हेऱ्यौँ, अलि यतातिर चाहिँ अर्को अलि पर त्यहाँबाट हेर्न सक्यो भने कुमाखको डाँडा टक्क देखिने, त्यसपछि त्यो के अरे यो पश्चिम सल्यानलाई हामीले राम्रोसँग हेर्न सक्ने भयौँ। त्यहाँ पनि हेऱ्यौँ हामीले, जस्तो बामीतिरको डाँडाहरू पनि हामीले राम्रैसँग हेऱ्यौँ होइन यहाँबाट, र यता पूर्व कपुरकोटतिर पनि हामीले राम्रैसँग हेऱ्यौँ अघि। तर अहिले यहाँ पुरै बादल लागेको छ, कुहिरो लागेको छ भनौँ न, कुहिरो लागेको। यो सदरमुकाममा बस्नु लागेको लगभग लगभग 10-12 वर्ष भयो, यो खेती गरेको नै 7 वर्ष भइसकेको छ, तर हामी चाहिँ अहिलेसम्म यहाँ चाहिँ नआउँदाखेरि चाहिँ आज नमजा लाग्यो, किनभने यति रमाइलो ठाउँ रहेछ होइन, यति रमाइलो ठाउँ रहेछ। खलङ्गाबाट धेरै टाढा पनि छैन, पारिवारिक घुमघामको लागि पनि आउन सकिने ठाउँ, एकदम मनोरम दृश्य। यहाँबाट नजिकै पारी हेर्ने हो भने सदरमुकाम खलङ्गा देखिन्छ, यता चाहिँ मार्केको बागचौर जुला छ, त्यो जुला देखिन्छ। र यहाँको जुन यो स्याउको फाँटहरू, यहाँको स्थानीयले जुन यो भनौँ न यहाँको यो परिकल्पना गरेर जसरी यो यहाँ जुन स्याउहरू रोप्नुभयो र आज हामी यहाँ आएर यो टिपेर खान सक्नेसम्मको भयौँ, त्यसको लागि चाहिँ यो धेरै म चाहिँ हर्षित छु। यहाँका किसानहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अलिकति मलाई लाग्यो के भने, जस्तो हामी यहाँ आउँदाखेरि यसलाई चाहिँ अझै व्यावसायिक रूपले फस्टाउनको लागि र यसलाई आर्थिक आमदानीसँग जोड्ने हो भने, माथि डाँडामा हामी अघि गएका थियौँ, त्यहाँ चाहिँ एउटा सामान्य खालको कटेज जस्तो भइदिएमा यो स्याउ भएको ठाउँमा बेला त हामी स्याउ खाउँला, तर नभएको ठाउँ पनि नभएको बेला पनि यो आउने ठाउँ भएको हुनाले त्यहाँ चाहिँ चिसोको व्यवस्था गरिदिने होइन, त्यसपछि अब भनौँ न सामान्य खाजाहरू खान लायक बनाउने हो भने त एकदमै एकदमै यसले चाहिँ पर्यटकहरूलाई तान्न सक्छ। यहाँबाट नजिकै कुपिन्डे दह भएको हुनाले पनि दह घुम्न जाने मान्छेहरू पनि यहाँ आउँछन्, खाजा खान्छन्, एकछिन रेस्ट गर्छन्, रमाइलो हेर्छन् अनि फर्किन्छन्, के बहुत आनन्द आउने होला। खासमा यो ठाउँमा आउँदाखेरि एकदम रमाइलो खालको फिल छुटी छ, तर मलाई लागेको कुरा अघि साथीहरू धेरैले भनिसक्नु भएको छ, यो ठाउँलाई चाहिँ अलिकति घेरबार गरेर मान्छेहरू चाहिँ हामीहरू जो कोही पनि आयौँ आज मात्रै खलङ्गाबाट चाहिँ शनिबारको दिनमा चाहिँ सबैभन्दा धेरै चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ यो स्याउ हेर्न आउनु भएको छ, तर सबै चाहिँ भरभर्ती चाहिँ यो बगैँचाभित्र चाहिँ सिर्नु भएको छ र कतिले चाहिँ त्यही अनुसारले चाहिँ स्याउ पनि खाइराख्नु भएको छ। सबैलाई हेरेर पनि साध्य हुँदैन, यहाँका किसानहरूले आफ्नो बगैँचाको त्यही अनुसारले चाहिँ गाढ गरेर पनि हुँदैन, तर यहाँ चाहिँ कस्तो खालको भनेपछि निशुल्क एउटा सशुल्क रूपमा चाहिँ कुनै शुल्क लिने र त्यही अनुसारले चाहिँ बगैँचाभित्र छिर्न दिएर चाहिँ खान दियो भने अझ बेस्ट हुन्छ र त्यही अनुसारको स्याउको पनि मूल्य पाउँछ। त्यो गर्न सकिएपछि यहाँका किसानहरूलाई एकदम ठुलो खालको चाहिँ राहत हुने र स्याउको त्यही अनुसारले चाहिँ बिक्री पनि हुन सक्ने खालको चाहिँ रहन्छ।